अरुवातिर जाने आज गोलगुवा जाँदैछौँ हामीहरू है, त्यसपछि बागा बिच, त्यसपछि लास्टमा कालिम्पोङ, अनि आएर पन्जी पानी सिमसिम पर्दैछ। अहिले यस्तै हो गुवामा, कहाँ जहाँ पानी पर्छ त्यहाँ रुख्न, अनि त्यो बिच पनि साइडबाट कति दुब्लो देखिएछ है, क्यान्सर लागेको अन्यको भए यता शरीरको तौल पनि धेरै कम भइसकेको थियो। त्यो पनि मनमा आँट अनि विश्वास बोकेकी थिएँ मैले। गोवाको राजधानी पन्जिमबाट 10 किलोमिटर टाढा हामी बसेको ठाउँ पोर्बरिमबाट 17 किलोमिटर टाढा थियो ओल्ड गोवा। ओल्ड गोवा जसलाई पोर्चुगिजहरूले मन पराएर गोवा डोरोडा पनि भन्दथे, जसको लिटररी मिनिङ हुन्छ गोल्डन गोवा। ओल्ड गोवालाई रोम अफ द इस्ट पनि भनिँदो रहेछ। कारण रहेको थियो रोममा भएको जस्तै चर्चहरू ओल्ड गोवामा हुनु, अनि जताततै पिज्जा नै पिज्जा। हामी भने अब पन्जिमबाट ओल्ड गोवातिर जान लाग्दै थियौँ। साँच्चीकै मान्डवी नदीले त ओल्ड गोवाको बाटोलाई अझ बढी आकर्षित तुल्याएको थियो। ओल्ड गोवातिर मोडिँदा लाग्थ्यो साँच्चीकै हामी पुरानो ठाउँमा आइपुगेका छौँ। जता हेरे पनि चिटिक्क परेका भिल्लाहरू नै देखिन्थे। खै छोरीले पछाडिबाट के भन्दै थिए, मैले भने अघि हुर्किँदै गरेका भान्जा बाबुको बाइकलाई पछाउँदै थिएँ। कति राम्रा घरका रङहरू लाग्थ्यो, रङले हामीलाई स्वागत गर्न लागिरहेको छ। हात फैलाउँदै आऊ ओल्ड गोवामा, तपाईँलाई यहाँ स्वागत छ। घर घरका वास्तुकलाहरू पनि पोर्चुगलकै देखिन्थे। 19 डिसेम्बर 1961 भारतले पोर्चुगलबाट गोवालाई मुक्त गराए पनि त्यहाँको रहनसहन, खानपान अनि संस्कृतिलाई आत्मसात गर्दा आज पनि गोवामा पोर्चुगलको आत्मा बास गरेको प्रतीत हुन्थ्यो।
ओल्ड गोवालाई एउटा सानो मोबाइलबाट क्याप्चर गर्नु सहज थिएन, एउटा हातले सम्हाउनु परिरहेको थियो, डर पनि लाग्थ्यो कतै हातबाट मोबाइल त खस्ने होइन भनेर। त्यही पनि एउटा प्यासन भने थियो, यसपालिको ट्रिपलाई जसरी पनि मोबाइलबाट क्याप्चर गर्नेछौँ, घर फर्केपछि सम्झनालाई पटक पटक हेर्दै ताजा पार्नेछौँ। मान्डवी नदीको छेउतिर जाउँ, एकछिन पसौँ, सानो छाप्रोको पसलमा चिया पिउँ जस्तो पनि लागिरहेको थियो। तर समय भने हाम्रो हातमा थिएन प्रशस्त, छिटै ओल्ड गोवा पनि घुम्नु थियो, घर पनि छिटै नै फर्किनु थियो। एक दुई दिनमा गोवालाई कहाँ पो बुझ्न सकिन्छ र कसैले। मान्डवी नदीलाई हेर्नुपर्छ, समुद्रका कैयौँ बिचहरू घुम्नुपर्छ, गोवाको लोकल खाना आदि इत्यादि एक दुई दिनमा बुझ्न कहाँ सकिन्छ र। चारैतिर हरिया रुखहरू थिए, तर पनि सडक कति सफा, पर्यटकलाई कसरी आकर्षित बनाउनु पर्छ, सहरलाई सफा कसरी राख्नुपर्छ, यो त गोवामा गएर नै थाहा पाउने हो। जता पायो त्यतै फोहोर कहाँ पो फाल्न पाइने हो। आखिर किन नहोस्, लिटरेसी रेट पनि त्यहाँ 88.75 थियो गोवाको, त्यसमा मेल 92.65 अनि फिमेल 84.66% रहेको थियो। अनि कसले फोहोर गर्थ्यो त्यहाँ? हुन त हिजो आज हाम्रो वीरगन्ज महानगरपालिकामा पनि ठाउँ ठाउँमा ट्र्याक्टरबाट फोहोर सङ्कलन गरिँदैछ। ट्र्याक्टरबाटै माइकिङ गर्दै नगरवासीलाई सहर सफा राख्न सन्देश पनि त दिँदैछ। आखिर जहाँ बसे पनि राम्रो बानी त बसाल्नुपर्छ, मान्छे भएपछि मान्छे जस्तै त बन्नुपर्छ। चर्च पनि कति हो कति, बाटोभरि चर्चै चर्च पो देखिन रहेछ ओल्ड गोवामा त। मन्दिरहरू पनि देखिन्थे बाटोमा, चर्च भएको ठाउँमा देवदेवताहरू पनि बास गरेका रहेछन्। खुसी पनि लाग्थ्यो देवदेवताहरूलाई हेर्दा। साइड लाइट दिन्न।
साइडे लाइट न दिएर जानु भएको बुवा। चर्च हामी भने फराकिलो चर्चको प्राङ्गणमा पुगिसकेका थियौँ। 17 किलोमिटरको लामो ड्राइभ गरेर आइपुगेछु भन्दै त्यस बेला म भने खुसी भइरहेको थिएँ।